शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी आदेश जारी गर्ने मन्त्री परिषदको निर्णय। सर्वोच्च अदालतको रजिस्ट्रार पदमा कार्यरत लालबहादुर कुँवरलाई मुख्य रजिस्ट्रार पदमा बढुवा गर्ने। अवहेलना मुद्दामा लिखित जवाफसहित प्रधानमन्त्री ओली सर्वोच्च अदालतमा। अदालतको अवहेलना कल्पना समेत गर्न नसक्ने ओलीको जवाफ। भारतमा किसान आन्दोलनका कारण रेल आवागमन प्रभावित। दिल्ली, हरियाणा, उत्तर प्रदेश तथा पन्जाबमा सुरक्षा बढ्दो। र आइपिएलको अक्सनमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने अनसोल्ड। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाल सरकारले 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङमा खोप खरिद गर्नको लागि बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय भएको बताउनु भएको हो। फागुन 4 गते बसेको मन्त्री परिषद बैठकले 20 लाख डोज कोभिसिल्ड खोप खरिद गर्न लाग्ने रकम नेपाल राष्ट्र ब्याङ्क मार्फत भुक्तानी हुने गरी सोझै खरिद गर्न बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने र सोको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अतिरिक्त गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको हो। यस्तै मन्त्री परिषद बैठकले नेपाल न्याय सेवाको विशिष्ट श्रेणीको सर्वोच्च अदालतको रजिस्ट्रार पदमा कार्यरत सचिव लालबहादुर कुँवरलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढुवा गर्ने निर्णय पनि गरेको छ। सरकारले योगमाया आयुर्वेद विश्वविद्यालयलाई पूर्वाधार निर्माण विकास समितिको अध्यक्षमा प्राध्यापक अनुप कुमार श्रेष्ठ, सदस्यहरूमा डाक्टर देवकला भण्डारी, डाक्टर राजकिशोर शाह, राजकुमार घिमिरे र रामचन्द्र नेउपानेलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगको लागि अन्तिम पटकको लागि 2077 मक्सिर 14 गतेदेखि 77 माघ मसान्तसम्मको लागि थप गर्न स्वीकृत गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदले अन्य विभिन्न नियुक्तिहरूको निर्णय पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लागेको अवहेलना सम्बन्धी मुद्दाको लिखित जवाफ सर्वोच्च अदालतमा पेश गर्नुभएको छ। प्रधानमन्त्री ओलीले बिहिबार सर्वोच्च अदालतमा उपस्थित भई अवहेलना मुद्दाको लिखित जवाफ पेश गर्नुभएको हो। प्रधानमन्त्री ओलीले पुस 5 गते गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा सुनवाई चलिरहेको बेलामा संवैधानिक इजलासमा भइरहेको बहसलाई तमसाको संज्ञा दिनुभएको थियो। रिट निवेदकको पक्षमा बहस गर्नुभएको 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गर्दै ओलीले एकजना बाजे वकिललाई पनि लिएर गएछन् तमसा देखाउन भन्ने अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री ओली विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले छताछुल्लता गराएको अवहेलना मुद्दामा माघ 15 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माले एकल इजलासले प्रधानमन्त्री ओलीलाई लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। अधिवक्ता कञ्चन कृष्ण नेउपानेले प्रधानमन्त्रीले अवहेलना मुद्दाको जवाफ दिन अदालत आउनुले हाम्रो देशमा कानुनी शासन छ र प्रधानमन्त्रीले कानुनलाई सम्मान गर्नुभएको छ भने देखाएको बताउनुभयो। अधिवक्ता नेउपानेले प्रधानमन्त्री ओली अदालतमा लिखित जवाफसहित स्वयं उपस्थित हुनुले अदालतको सम्मान हुनुको साथै प्रधानमन्त्री पदको पनि सम्मान भएको बताउनुभयो। ओलीले कानुनी शासन र संविधानप्रति दृढ छु भन्ने सन्देश दिनुभएको पनि अधिवक्ता नेउपानेले बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटमाथि बिहिबार पनि अदालतका सहयोगी अर्थात् एमिक्युस क्युरीका 4 जना सदस्यले राय दिएका छन्। बुधबारसम्म बसरी बहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनालीले राय दिएकोमा बिहिबार पूर्णमान साकेले राय दिनुभएको छ। साकेले प्रधानमन्त्रीले आफ्नो पार्टीभित्रको विवाद समाधान गर्न नसकेर संसद विघटन गर्न नमिल्ने बताउनुभयो। वरिष्ठ अधिवक्ता साकेले
संसद र अन्य दलका सांसद नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादको मारमा किन पर्ने भन्दै प्रश्न पनि गर्नुभएको छ। पार्टीको विवादलाई आधार बनाएर संसद भङ्ग गरेर अन्य व्यक्तिलाई समेत प्रधानमन्त्री हुन पाउने बाटो ओलीले छेकेको साकेको भनाइ छ। एमिकस क्युरीका 5 जनामध्ये बस्री बहादुर कार्की, सतीश कृष्ण खरेल र वडमान साकेले प्रतिनिधि सभा विघटनलाई गलत भन्नुभएको छ भने विजयकान्त मैनालीले प्रतिनिधि सभा विघटनको बचाउ गर्नुभएको छ। अब गीता पाठकले राय दिन बाँकी छ। शुक्रबार पाठकले राय दिएपछि सर्वोच्चले प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि फैसलाको तयारी गर्नेछ। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोध हुँदै आएको छ। नेपाली काङ्ग्रेसले कोभिड-19 विरुद्धको खोप लगाउन स्पष्ट खाकासहितको श्वेतपत्र सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। कोभिड-19 विरुद्धको खोप लगाउने विषयमा सरकार गम्भीर नभएको भन्दै काङ्ग्रेसले सबै जनतालाई खोपको सुनिश्चितता दिने गरी कार्ययोजनासहितको श्वेतपत्र सार्वजनिक गर्न माग गरेको हो। बिहिबार सोहा महामन्त्री प्रकाश शरण महतले स्पष्ट खाकासहितको विस्तृत कार्ययोजना सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको हो। खोप खरिद गर्नुपर्ने खण्डमा खरिद प्रक्रिया पारदर्शी हुनुपर्ने र त्यसको विश्वसनीयताको विषयमा जनतालाई सुनिश्चित गर्न जरुरी रहेको पनि बताउनु भएको छ। खोप लगाउने विषयमा सरकार गम्भीर नभएको पनि सोहा महामन्त्री महतले बताउनु भएको छ। भारतले 10 लाख खोप निशुल्क दिएको र सो खोप दिन थालिए पनि पारदर्शी कार्ययोजना आउन नसकेको महतको भनाइ छ। सबैभन्दा पहिला अग्रपङ्क्तिमा काम गर्नेलाई पहिलो प्राथमिकतामा राखेर खोप दिने कुरा ठिक भए पनि ज्येष्ठ नागरिकलाई कसरी खोप दिने भन्ने कुराको कार्ययोजना ल्याउन नसकेको बताउनु भएको छ। निशुल्क खोप कहाँबाट आउँदैछ र रकम तिरेर ल्याउने कार्ययोजना के छ भन्ने विषयलाई सरकारले स्पष्ट पार्नुपर्ने पनि सोहा महामन्त्री महतले बताउनु भएको छ। नेपालको लागि जापानी राजदूत मसामिची साइगोले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग विदाई भेट गर्नुभएको छ। आफ्नो कार्यकाल सकेर स्वदेश फर्कन लाग्नुभएका राजदूत साइगोले बिहिबार सिंहदरबार स्थित अध्यक्ष तिमिल सिन्हाको कार्यकक्षमा पुगेर भेटघाट गर्नुभएको हो। भेटमा अध्यक्ष तिमिल सिन्हाले नेपाल र जापान बीचका सरकार र जनस्तरमा सुमधुर सम्बन्ध रहेको र यो सम्बन्ध एकअर्काको स्वतन्त्रता, स्वाधीनता र परस्पर सहयोगमा आधारित रहेको बताउनु भएको छ। यस्तै कोरोना भाइरस विरुद्धको खोपलाई जापान सरकारले अनुमति दिएसँगै जापानमा छिट्टै नै यस रोग विरुद्धको लडाईँमा महत्त्वपूर्ण जित हासिल गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। अध्यक्ष तिमिल सिन्हाले राजदूत साइगोलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा बधाई तथा धन्यवाद समेत ज्ञापन गर्नुभएको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर्नुपर्ने माग गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल समूह निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले नेपाल आयल निगमलाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार निराश्रयले कोरोना कहर र लकडाउनका कारण मारमा परेका जनतालाई सहुलियत दिनुको सट्टा पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरिएको भन्दै मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गर्दै आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र बुझाएको हो। विद्यार्थीहरूले बुझाएको ज्ञापन पत्रमा अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि हुँदा नेपालमा मूल्यवृद्धि गर्ने तर मूल्य घट्दा नेपालमा नघटाउने प्रविधि रहेको उल्लेख छ। यस्तै आयल निगम घाटामा गएको भन्दै करोडौँ रकम बान्ने गरेको पनि ज्ञापन पत्रमा उल्लेख छ। 2 रङको सिलिन्डर बनाएर विद्यार्थीलाई सहुलियतपूर्ण दरमा ग्यास उपलब्ध गराउने सहमति भएको भए पनि निगमले कार्यान्वयन नगरेको विद्यार्थीहरूले बताएका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल फिर्ता गर्न विद्यार्थीलाई सहुलियत दिने पूर्व सहमति कार्यान्वयन विद्यार्थीहरूले माग गरेका छन्। ज्ञापन पत्र बुझ्दै नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले विगत 3 महिनादेखि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव वृद्धि भइरहेको बताउनु भएको छ। आयल निगम नोक्सानमा गइरहेको अवस्था रहेकोले मूल्यवृद्धि भएको पौडेलले बताउनु भएको छ। ज्ञापन पत्र बुझाइसकेपछि आयल निगम बाहिर भएको कोण सभालाई सम्बोधन गर्दै अनेरा सभ्युका सहसंयोजक रञ्जित तामाङले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि अस्वीकार्य रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि भए पनि 5-7 महिना मूल्य स्थिर राख्न सक्ने क्षमता आयल निगमसँग हुँदाहुँदै मूल्यवृद्धि गरिएको बताउनुभयो। 48 घण्टाभित्रमा मूल्यवृद्धि फिर्ता नगरिए कडा आन्दोलन गर्ने चेतावनी समेत तामाङले दिनुभएको छ। कोभिड-19 विरुद्धको खोपको पहिलो अधिकार विद्यार्थीलाई दिनुपर्ने माग गर्दै नेपाल विद्यार्थी सङ्घले बिहिबार काठमाडौँको माइती घर मण्डलामा प्रदर्शन गरेको छ।
विद्यालय र क्याम्पसहरूमा खुलेका कारण विद्यार्थीहरूलाई कोरोनाको जोखिम बढेको भन्दै नेपाल विद्यार्थी सङ्घले विद्यार्थीहरूलाई प्राथमिकतामा राखेर कोरोना विरुद्धको खोप दिनुपर्ने माग गरी प्रदर्शन गरेको हो। नेपाल विद्यार्थी सङ्घका महामन्त्री दीपक भट्टराईले सरकारले विद्यार्थीहरूलाई प्राथमिकताका साथ कोरोना विरुद्धको खोप नदिए सडक आन्दोलन गर्ने बताउनु भएको छ। विद्यार्थीहरूलाई पहिलो प्राथमिकतामा राखेर खोप लगाउन माग गर्दै पहिलो चरणमा शान्तिपूर्ण रूपमा प्रदर्शन गरी सरकारको ध्यानाकर्षण भएको महामन्त्री भट्टराईले बताउनुभयो। विद्यार्थीहरूले नेपाल विद्यार्थी सङ्घको सरोकार विद्यार्थीहरूलाई कोभिड-19 भ्याक्सिनको पहिलो अधिकार लेखिएको ब्यानरसहित प्रदर्शन गरेका थिए। अबको खोप हाम्रो हो, विद्यार्थीले लाउने खोप कहिले आउने, नेभी सङ्घको सरोकार हाम्रो खोप हाम्रो अधिकार, अबको खोप विद्यार्थीको अधिकार लगायतका नाराबाजी समेत भएको थियो। यस्तै विद्यार्थी नै हो यो देशको आधार, अबको खोप हाम्रो अधिकार, भविष्यको कर्णधारले भविष्यमा नै हो त खोप पाउने, खोपको अधिकार सबैलाई लगायत लेखिएको विभिन्न प्लेकार्ड समेत विद्यार्थीहरूले बोकेका थिए। सरकारले होटल, रिसोर्ट तथा बुटिक होटलको पहिचानलाई स्थापित गर्न सङ्केत चिन्हको रूपमा तारा स्टार चिन्ह निर्धारण गर्ने भएको छ। होटलले दिने सेवा गुणस्तर, क्षमता लगायतका विषयलाई हेरेर स्तर निर्माण गरी सङ्केत चिन्ह प्रदान गर्ने र सो सङ्केत चिन्हलाई सेवाग्राहीले स्पष्टसँग देख्न सक्ने गरी राख्नुपर्ने व्यवस्था गर्न लागि पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङले बताउनु भएको छ। यस्तो सङ्केत चिन्ह निश्चित साइजको हुने र सो चिन्हलाई होटल, रिसोर्ट तथा बुटिक होटल लगायतका सबै किसिमका होटलले सेवाग्राहीले देख्ने गरी राख्नुपर्नेछ। सबै स्तरका रिसोर्ट होटल तथा सबै स्तरका बुटिक होटलले आफ्नो प्रवेशद्वारमा सम्बन्धित स्थानीय तहले तोकेको आकारमा होटल, रिसोर्टको बनोट अनुसार सजिलै देखिने गरी तोकिएको सङ्ख्याका तारा चिन्ह अर्थात् प्राप्त गरेको सङ्केत चिन्ह सहितको साइनबोर्ड राख्नुपर्ने पनि महानिर्देशक तामाङले बताउनु भएको छ। पर्यटन विभाग तथा अन्तर्गतका कार्यालयहरूबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएका र हाल प्रदेश सरकारले सम्बन्धित निकायबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएका सबै होटलको हकमा गोलाकार रेखाभित्र रातो ट्यागमा टिएस लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गरिने पनि महानिर्देशक तामाङले बताउनु भएको छ। यस्तै मोटल होटलको हकमा गोलाकार रेखाभित्र रातो एम र पर्यटक इनको हकमा गोलाकार रेखाभित्र रातो र गममा लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गर्ने भएको छ। बेड एन्ड ब्रेकफास्टको हकमा गोलाकार रेखाभित्र रातो गममा बी एन्ड बी लेखिएको चिन्हमा सङ्केत चिन्हको रूपमा निर्धारण गरिने भएको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा थप 3 जनाको ज्यान गएको छ। अहिलेसम्म कोरोना सङ्क्रमणका कारण नेपालमा ज्यान गुमाउनेको सङ्ख्या 2058 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 3141 जनाको PCR परीक्षण गर्दा 96 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा 2,73,166 जनामा कोरोना पुष्टि भएको छ। यस्तै थप 111 जना निको भएसँगै नेपालमा सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 2,69,505 पुगेको छ। अहिले नेपालमा 1,603 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी आदेश जारी गर्ने मन्त्री परिषदको निर्णय। सर्वोच्च अदालतको रजिस्ट्रार पदमा कार्यरत लालबहादुर कुँवरलाई मुख्य रजिस्ट्रार पदमा बढुवा गर्ने। अवहेलना मुद्दामा लिखित जवाफसहित प्रधानमन्त्री ओली सर्वोच्च अदालतमा। अदालतको अवहेलना कल्पना समेत गर्न नसक्ने प्रधानमन्त्री ओलीको जवाफ। भारतमा किसान आन्दोलनका कारण रेल आवागमन प्रभावित। दिल्ली, हरियाणा, उत्तर प्रदेश तथा पन्जाबमा सुरक्षा सतर्कता बढाइयो। र आइपिएलको नयाँ एक्सनमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने अनसोल्ड। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल
सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने, अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। पछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। श्रम तथा रोजगार कार्यालय हेटौडाले श्रमिकको न्यूनतम पारिश्रमिक र अन्य सेवा सुविधाको विवरण इमान्दारिताका साथ बुझाउन चितवनका औद्योगिक प्रतिष्ठानलाई आग्रह गरेको छ। चितवन उद्योग सङ्घले आयोजना गरेको सामाजिक सुरक्षा कोष र श्रम अडिट सम्बन्धी कानुन प्रावधानका विषयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रममा श्रम कानुन पालना गर्न सुझाव दिएको छ। श्रम तथा रोजगार कार्यालय हेटौडाका प्रमुख प्रशान्त शाहले श्रम अडिट फागुन मसान्तभित्र बुझाइसक्न आग्रह गर्नुभएको छ। श्रम अडिट पुस मसान्तसम्म बुझाइसक्नुपर्ने हो, तर फागुनसम्म म्याद थपेका छौँ। उहाँले भन्नुभयो, श्रमिकले पाएका सेवा सुविधा सहितको विवरण छिट्टै बुझाउनुहोला। चितवनका करिब 200 उद्योगीलाई नै पत्रचार गरी श्रम अडिट बुझाउन आग्रह गरे पनि पुससम्म करिब 40वटा मात्रैले श्रम अडिट बुझाएका थिए। श्रम अडिट प्रतिवेदनमा भर्नुपर्ने विवरणबारे अन्य लागेका उद्योगीहरूलाई सहजीकरण समेत गरिएको छ। यस्तै सामाजिक सुरक्षा कोषको निर्देशक कृष्ण अधिकारीले कोषमा योगदान गर्ने श्रमिकले पेन्सन, निवृत्ति भरण र अवकाश दुवै सुविधा पाउने जानकारी गराउनु भएको छ। उहाँले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075लाई दोस्रो संशोधन गरेपछि थप भएका नयाँ प्रावधानबारे पनि जानकारी गराउनु भएको छ। रोजगारदाताको तर्फबाट 20%, श्रमिकको तर्फबाट आधारभूत तलबको 11% गरी 31% रकम कोषमा जम्मा गर्नुपर्छ। औषधोपचारमा 20,000 रुपियाँ र अस्पतालमै बसेर उपचार गरेमा 80,000 रुपियाँसम्मको सुविधा पाउने छन्। सङ्घका अध्यक्ष राजु पौडेलले श्रम अडिट कोषबारे देखिएको अन्यलता निराकरण गर्न कार्यक्रम गरिएको बताउनु भएको छ। सङ्घका कार्यकारी निर्देशक गणेश प्रसाद सिलवाले श्रम अडिट गर्ने र कोषमा योगदान गर्नेको सूची बन्ने अपेक्षा गरिएको बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा किसान आन्दोलनका कारण रेल आवागमन प्रभावित भएको छ। भारत कृषि कानुनको विरोधमा विगत 3 महिनादेखि आन्दोलनरत किसानहरूले बिहिबार रेल रोकेका छन्। कार्यक्रम अन्तर्गत पन्जाब, हरियाणा र उत्तर प्रदेशमा रेलको पटरीमा बसेर विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनका कारण रेलको आवागमन प्रभावित भएको छ। आन्दोलनको नेतृत्व गरिरहेका किसान मोर्चाले पन्जाबका कयौँ क्षेत्रमा किसानहरू रेलको पटरीमा बसिरहेका फोटो सार्वजनिक भएको छ। दिउँसो 12 बजेदेखि 3 बजेसम्मको लागि किसानहरूले देशभर रेल रोकेको र आन्दोलन गरेका छन्। किसान आन्दोलनकारीको कार्यक्रमलाई ध्यानमा राख्दै सरकारले दिल्ली, हरियाणा, उत्तर प्रदेश तथा पन्जाबमा सुरक्षा सतर्कता बढाएको छ। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL को अक्सनमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने अनसोल्ड भएका छन्। चेन्नईमा भइरहेको अक्सनमा सन्दीप अनसोल्ड भएका हुन्। न्यूनतम अनुबन्ध रकम 40 लाख भारु रहेका सन्दीपलाई कुनै पनि क्लबले अनुबन्ध नगरेको हो। 3 वर्षको लागि दिल्ली क्यापिटल्समा अनुबन्धन भएका सन्दीपलाई दिल्लीले यस वर्ष रिलिज गरेको थियो। सन्दीप अक्सनका लागि छनौट भएसँगै नेपाली समर्थक निकै खुसी भएका थिए। सन्दीपले दिल्लीबाट 9 खेल खेलेकोमा 13 विकेट लिएका थिए। सन्दीप दिल्लीमा 3 वर्ष अनुबन्ध भए पनि गएको संस्करणमा भए 1 खेलमा पनि मौका पाएका थिएनन्।
एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी आदेश जारी गर्ने मन्त्री परिषदको निर्णय। सर्वोच्च अदालतको रजिस्ट्रार पदमा कार्यरत लालबहादुर कुँवरलाई मुख्य रजिस्ट्रार पदमा बढुवा गर्ने। अवहेलना मुद्दामा लिखित जवाबसहित प्रधानमन्त्री ओली सर्वोच्च अदालतमा। अदालतको अवहेलना कल्पना समेत गर्न नसक्ने ओलीको जवाफ। भारतमा किसान आन्दोलनका कारण रेल आवागमन प्रभावित। दिल्ली, हरियाणा, उत्तर प्रदेश तथा पन्जाबमा सुरक्षा सतर्कता बढाइयो। र आइपिएलको अक्सनमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने अनसोल्ड। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।